आजको क्लासमा हामी यो इलेक्ट्रिकल सर्किटको व्हिटस्टोन ब्रिज पढ्न गइरहेका छौँ है। यो व्हिटस्टोन ब्रिज भनेको यस्तो ब्रिज हो जसले के गर्छ भने अननाउन कन्डक्टरको रेजिस्टेन्स जो हुन्छ त्यो एक्ज्याक्टली यानि कि एक्युरेटली चाहिँ निकाल्ने काम गर्छ है। यो अननाउन रेजिस्टरको रेजिस्टेन्स जो हुन्छ त्यो एक्ज्याक्टली यसले कसरी निकाल्छ भन्दाखेरि यो चाहिँ तीनवटा नाउन रेजिस्टेन्स जो हुन्छ कन्डक्टरको त्यसको बेसिसमा निकाल्ने काम गर्छ। यानि कि तीनवटा नाउन रेजिस्टेन्स को हेल्पबाट एउटा अननाउन कन्डक्टरको रेजिस्टेन्स निकाल्ने काम गर्छ है। किनभने यसमा चाहिँ एक्युरेटली किन क्याल्कुलेट हुन्छ भने कि यसमा इनर्जीको बेसिसमा क्याल्कुलेट हुँदैन है। त इनर्जी कस्तो हुन्छ भने जस्तो मानौ एकछिनको लागि यहाँ यो सर्किटमा यो एउटा इएमएफ अफ सेल छ जसले इनर्जी यहाँबाट सप्लाई गर्दाखेरि के हुन्छ भने यो रेजिस्टेन्समा गएर पोटेन्शियलको फर्ममा इनर्जी एपियर हुन्छ है। तर यो टोटल सर्किटको रेजिस्टेन्स जो छ यहाँदेखि यहाँसम्म त्यसको पनि केही न केही भ्यालु हुन्छ। तर यो टोटल सर्किटको रेजिस्टेन्स के गरेको छ भने यो पोइन्टमा या यो पोइन्टमा कन्सिडर गरेको छ है। त यो पोइन्टमा जो पोटेन्शियल एपियर हुन्छ जो यसको इनर्जीको फर्म हुन्छ पोटेन्शियल जो यो रेजिस्टेन्समा एपियर हुन्छ। तर यो पाथको जो रेजिस्टेन्स छ त्यसमा पनि त केही इनर्जी लस हुन्छ। त्यो इनर्जीलाई के गर्छ भने कन्सिडरेसनमा लिइदैन है। त्यो कारणले गर्दा के हुन्छ भने इनर्जीको बेसिसमा यानि कि V IR या फिर किर्चॉफ्स लॉ जो हामी इनर्जी इक्वल टू चाहिँ जो ईएमएफ को जो इनर्जी हुन्छ त्यो हामी जो पोटेन्शियलको फर्ममा एपियर हुन्छ त्यसको फर्ममा जो हामी क्याल्कुलेट गर्यौं भने त्यसमा के हुन्छ भने इनर्जी पुरैको पुरै के हुन्छ भने यहाँको इनर्जी यहाँ एपियर हुँदैन। त्यो कारणले गर्दा के हुन्छ भने रेजिस्टेन्सको एक्ज्याक्ट चाहिँ भ्यालु हामी क्याल्कुलेट गर्नलाई चाहिँ इनर्जीको फर्ममा गाह्रो हुन्छ यानि कि एक्ज्याक्ट भ्यालु चाहिँ आउँदैन। तर हामी यो रेजिस्टेन्स यसको रेजिस्टेन्स यो तीनवटा कन्डक्टरको रेजिस्टेन्स के छ हामीलाई नन छ त्यसको बेसिसमा हामी यो तीनटासँग कम्प्यारिजन गरेर अगर यसको रेजिस्टेन्स निकाल्यौं भने हाम्रो के हुन्छ भने एक्ज्याक्ट रेजिस्टेन्स आउँछ है। त्यो कारणले गर्दा चाहिँ व्हिटस्टोन ब्रिजको हेल्पबाट एक्युरेटली कुनै पनि अननोन रेजिस्टेन्सको चाहिँ कुनै पनि अननोन कन्डक्टरको रेजिस्टेन्स क्याल्कुलेट गर्न सकिन्छ है। यसमा चाहिँ के छ भने यो व्हिटस्टोन ब्रिजमा जो हामी अननोन कन्डक्टरको रेजिस्टेन्स जो निकाल्छौं त्यसको चाहिँ एउटा प्रिन्सिपल छ। यो व्हिटस्टोन ब्रिजको एउटा प्रिन्सिपल छ जो प्रिन्सिपलको हेल्पबाट हामी के गर्छौं भने अननोन कन्डक्टरको रेजिस्टेन्स निकाल्छौं। अब हेरौं यहाँ जस्तो मानौ यो व्हिटस्टोन ब्रिजको डायग्राम हो। त व्हिटस्टोन ब्रिज भनेको एउटा इलेक्ट्रिकल डिभाइस हो है जो इलेक्ट्रिकल डिभाइसमा चारवटा कन्डक्टरको अरेन्जमेन्ट गरेको हुन्छ र एउटा एक्सटर्नल सेलसँग जोडेको हुन्छ र एउटा ग्याल्भनोमिटर पनि प्रोभाइड गरेको हुन्छ। यसमा के गरेको हुन्छ भने जस्तो मानौ यो PQ र R भनेको तीनवटा नाउन रेजिस्टेन्स हो र एउटा यो के हो X भनेको एउटा यस्तो कन्डक्टर हो जसको रेजिस्टेन्स के छ अननोन छ भने हामी यहाँ के गर्छौं भने यो P एन्ड Q को कन्डक्टर जो छ यो दुईटाको रेजिस्टेन्सलाई के गर्छौं एउटा फिक्स राख्छौं फिक्स भ्यालु राख्छौं र यो R को भ्यालुलाई हामी यसरी भ्याली गर्छौं कि यो पोइन्टमा र यो पोइन्टको पोटेन्शियल के हुन्छ इक्वल भइहाल्छ है। यो रेजिस्टेन्स जो छ यो R जो कन्डक्टर छ त्यसको रेजिस्टेन्सलाई हामी यसरी भ्याली गर्छौं कि P पोइन्टमा भएको पोटेन्शियल र D पोइन्टमा भएको पोटेन्शियल के हुन्छ इक्वल भइहाल्छ र यो ग्याल्भनोमिटरबाट जो करेन्ट जान्छ त्यो स्टप भइहाल्छ। ग्याल्भनोमिटरबाट जो करेन्ट फ्लो हुन्छ त्यो फ्लोइङ अफ कन्डक्टर थ्रु द ग्याल्भनोमिटर स्टप भइहाल्छ। कसरी त्यो मेन्टेन गर्ने भन्दाखेरि यो R को रेजिस्टेन्सलाई भ्याली गरेर है। जुन पोइन्टमा आएर यो पोइन्ट B र पोइन्ट D मा R पोटेन्शियल इक्वल भइहाल्छ र ग्याल्भनोमिटरबाट करेन्ट पास हुँदैन र ग्याल्भनोमिटरले करेन्टको भ्यालु 0 देखाइदिन्छ यानि कि नल डिफ्लेक्सन देखाइदिन्छ भने त्यस्तो कन्डिसन अफ व्हिटस्टोन ब्रिजलाई के भन्छ ब्यालेन्स कन्डिसन भन्छ है। यो कुरा कम्पिटिसन एक्जामहरुमा पनि यो कन्सेप्ट मा बेसिस भएर चाहिँ क्वेशन्सहरु अराइज गरिरहेको हुन्छ र यो भनेको चाहिँ व्हिटस्टोन ब्रिजको एक्चुअल कन्सेप्ट हो कि हामी P एन्ड Q अफ कन्डक्टर जो छ त्यसको भ्यालुलाई कन्स्ट्यान्ट राख्ने यो भ्यालु त हामीलाई थाहा छँदै छैन। यो R को भ्यालुलाई हामी यसरी एडजस्ट गर्ने यसमा रियोस्ट्याटको हेल्पबाट यसरी एडजस्ट गर्ने कि B पोइन्ट र D पोइन्टको पोटेन्शियल के भइहालोस् इक्वल भइहालोस् र यो ग्याल्भनोमिटरबाट फ्लो हुने करेन्टको भ्यालु के भइहालोस् 0 भइहालोस् र ग्याल्भनोमिटरले करेन्टको भ्यालु के भनोस् 0 देखाओस् यानि कि यसले नल डिफ्लेक्सन देखाओस्। त्यस्तो कन्डिसन अफ व्हिटस्टोन ब्रिजलाई हामी के भन्छौं ब्यालेन्स कन्डिसन अफ व्हिटस्टोन ब्रिज भन्छौं
है स्टुडेन्ट्स। अब यहाँ चाहिँ के छ भने यो ब्यालेन्स कन्डिसनमा कस्तो हुन्छ भने जब यो व्हीटस्टोन ब्रिजको ब्यालेन्स कन्डिसन आउँछ त्यति बेला चाहिँ यसको के हुन्छ भन्दाखेरि अपोजिट साइडको रेजिस्टेन्स जो हुन्छ तिनीहरूको प्रोडक्ट के हुन्छ इक्वल हुन जान्छ है। द प्रिन्सिपल अफ पोटेन्सियोमिटर हेरौँ, यो चाहिँ के हो भने प्रिन्सिपल हो, यो प्रिन्सिपल अफ व्हीटस्टोन ब्रिज हो। प्रिन्सिपलले के भन्छ भने यो करेस्पोन्डिङ साइडको अपोजिट साइडको यो रेजिस्टेन्स जो छ रेजिस्टरको त्यसको प्रोडक्ट के हुन जान्छ भने इक्वल हुन जान्छ, यस्तो हुन जान्छ भने यहाँ के हुन जान्छ भने P/Q को रेशियो यो X/R को रेशियोसँग के हुन्छ इक्वल भइहाल्छ र यसैलाई के भन्छ ब्यालेन्स कन्डिसन अफ व्हीटस्टोन ब्रिज भन्छ, which is balance condition of व्हीटस्टोन ब्रिज है। यसलाई ब्यालेन्स कन्डिसन भन्छ है स्टुडेन्ट्स। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो, यो पोइन्टलाई चाहिँ के गर्ने कन्ट्रोल गर्ने। अब त्यसपछि हामी के गर्छौँ भने यो ब्यालेन्स कन्डिसन जो छ त्यसलाई भेरिफाई गर्छौँ हामी। यो ब्यालेन्स कन्डिसन के भन्छ, यो जो हाम्रो कन्डिसन आउँछ यो कन्डिसनलाई हामी के भन्छौँ ब्यालेन्स कन्डिसन अफ व्हीटस्टोन ब्रिज भन्छौँ है। ब्यालेन्स कन्डिसन अफ व्हीटस्टोन ब्रिज भन्छ भने यो कुरालाई हामी चाहिँ यही कुरालाई के गर्छौँ भेरिफाई गर्छौँ अब है। हेरौँ भेरिफिकेसन अफ balance condition of व्हीटस्टोन ब्रिज हेरौँ यो के भन्छ भने जस्तो हामी यो ब्यालेन्स कन्डिसन अफ व्हीटस्टोन ब्रिज जो छ यसलाई भेरिफाई गर्ने काम हामी किर्चफ्सको लबाट गर्छौँ, किर्चफ्स भोल्टेज ल एन्ड किर्चफ्स करेन्ट लबाट है। हामी के गर्छौँ भने जस्तो यहाँ दुईवटा लुप लिन्छौँ, जस्तो हाम्रो ABDA एउटा लुप हो र अर्को भनेको BCDB अर्को लुप हो, दुईटा लुप छ यहाँ है। यो दुईटा लुपलाई हामी के गर्छौँ भने करेन्ट यानि कि किर्चफ्स भोल्टेज ल छ त्यसलाई चाहिँ युज गर्छौँ र हामी के गर्छौँ भने यो पोइन्टमा B पोइन्ट र D पोइन्टमा के गर्छौँ भने हामी करेन्ट ल एप्लाई गर्छौँ र यो दुईटा ल एप्लाई गरेर के गर्छौँ भने हामी यसलाई भेरिफाई गरिहाल्छौँ। हेरौँ स्टुडेन्ट्स यो के छ है। हामी के गरौँ भने फर्स्टमा यो लुप लियौँ, टेकिङ लुप ABDA and applying KVL law है, किर्चफ्स भोल्टेज ल अप्लाई गरौँ है। यो लुपमा चाहिँ हामी यो KVL ल लगायौँ भने के हुन्छ हेरौँ। जस्तो मानौँ यो सर्किटमा चाहिँ हामी के गर्छौँ भने कति EMF छ, यो चाहिँ लुपमा ABDA मा कतिवटा EMF छ, EMF छँदै छैन, EMF 0 छ भने यो EMF के हुन्छ भने प्रोडक्ट अफ करेन्ट एन्ड रेजिस्टेन्ससँग के हुन्छ इक्वल हुन्छ, यानि कि यो P × I1 प्लस IG × G त्यसपछि के हुन्छ भने यो माइनस हुन्छ, करेन्ट हाम्रो के हुन्छ हाम्रो डिरेक्सन हामी यसरी लिइरहेछौँ ABDA को डिरेक्सनमा लिइरहेछौँ र हामी यसरी आउँछौँ भने D देखि A तिर आयो भने यो करेन्ट चाहिँ A देखि D तिर गइरहेछ तर हामी D देखि A तिर आउँछौँ भने हाम्रो अपोजिट डिरेक्सनमा बढ्न जान्छ, त्यसैले यो के हुन्छ करेन्टको भ्यालु यहाँ नेगेटिभ हुन्छ। हामी हुन चाहिँ यहाँ पोजिटिभ लिन्छौँ पहिले तर यहाँ चाहिँ I2 के हुन्छ नेगेटिभ हुन्छ अनि इन्टु के हुन्छ X हुन्छ, यसमा EMF के छ छँदै छैन, त्यसो भए के हुन्छ यो 0 हुन्छ। अब PI1 प्लस IG × G = I2 × X हुन जान्छ, यसलाई इक्वेसन 1 मा निकालौँ है। त्यसपछि हामी यो लुपमा है टेकिङ लुप BCDB है, BCDB and applying KVL है, किर्चफ्स भोल्टेज ल है। यो चाहिँ यहाँ एप्लाइङ KVL किर्चफ्स भोल्टेज ल है। यहाँबाट हेरौँ
यहाँबाट हेर्दाखेरि हामी जब यो लुपमा हेर्छौँ भने यहाँ हेरौँ यो डाइरेक्सनमा यसरी हेर्दाखेरि हाम्रो के हुन्छ भने यो I4 एन्ड IG दुईटै के हुन्छ हाम्रो अपोजिट डाइरेक्सनमा आउन जान्छ है। त्यसो भए हामी के गर्छौँ भने I3 into Q प्लस माइनस I4 into R प्लस माइनस प्लस यो I2 के हुन्छ माइनस हुन्छ इन्टु x इक्वल टु 0 हुन्छ। स्टुडेन्ट्सहरु यहाँ हेर्ने है हामी B C D B को डाइरेक्सन लिइरहेको छौँ। हामी B देखि C तिर जान्छौँ भने हाम्रो डाइरेक्सनमा I3 पढ्न आयो, तर C देखि D तिर आउँदाखेरि I4 के हुन्छ हाम्रो अपोजिट डाइरेक्सनमा आउन जान्छ। त्यसैले हामी यहाँ के लेखो नेगेटिभ लेखो। हामी D देखि B तिर गयो भने IG पनि के हुन्छ हाम्रो अपोजिट आउँछ। त्यसैले हामी यहाँ के गर्छौँ भने सरी यहाँ चाहिँ मिस्टेक भयो हाम्रो यो I4 माइनस I4 इन्टु R भयो, यो चाहिँ के हुन्छ माइनस IG इन्टु G हुन्छ है, माइनस IG इन्टु G है। यहाँ हाम्रो के हुन्छ यो G भनेको चाहिँ रेजिस्टेन्स अफ ग्याल्भेनोमिटर हो। अब यहाँ चाहिँ के गर्छौँ भने यो दुईटालाई यो साइडमा लग्यौँ भने I4 इन्टु R प्लस IG इन्टु G इक्वल टु I3 इन्टु Q हुन जान्छ। यो इक्वेसन हाम्रो के हुन्छ 2 हुन्छ है। हाम्रो यो के भयो भने लुपको काम सिद्धियो। हामी यो दुईटा लुपलाई के गर्यौँ हेरिहाल्यौँ। यसमा चाहिँ करेन्ट भोल्टेज ल कसरी लाउने भन्ने कुरा हामी यसरी हेरिहाल्यौँ र अब हामी B पोइन्ट र D पोइन्टमा के गर्छौँ फेरि करेन्ट ल लगाउँछौँ है। यहाँ हेरौँ अब हामी एप्लाइङ किर्चफ्स करेन्ट ल एट पोइन्ट B and D हामी के पाउँछौँ हेरौँ। अब यहाँ चाहिँ यस्तो मानौँ B पोइन्टमा आउने करेन्ट भनेको I1 हो, यहाँबाट जाने करेन्ट भनेको एक्जिट गर्ने करेन्ट चाहिँ I3 एन्ड IG हो। भने यहाँ के हुन्छ भने हाम्रो I1 इक्वल टु I3 प्लस IG हुन्छ। यसलाई चाहिँ हामी के गरौँ भने थर्ड इक्वेसन मानिहालौँ है। यो हाम्रो थर्ड इक्वेसन भयो। अब त्यसपछि चाहिँ हाम्रो के छ भने D पोइन्टमा लाउनु करेन्ट ल। यो पोइन्टमा लाउने हो भने यो पोइन्टमा आउने करेन्ट भनेको I2 एन्ड IG हो र यहाँबाट एक्जिट गर्ने करेन्ट भनेको I4 हो। त्यसो भए यहाँ के हुन्छ भने हाम्रो I2 प्लस IG इक्वल टु के हुन्छ I4 हुन जान्छ। यसलाई हामी फोर्थ इक्वेसन मानिहालौँ है। यो पोइन्टतिर आउने भनेको IG, अर्को भनेको I2 र निस्किने करेन्ट भनेको I4 हो। त्यसरी हामी के गर्यौँ इनकमिङ करेन्ट इक्वल टु आउटगोइङ करेन्ट गर्यौँ। I2 प्लस IG इक्वल टु के हुने भयो I4 हुने भयो। अब चाहिँ के हुन्छ भने जब ब्यालेन्स कन्डिसन आउँछ व्हिटस्टोन ब्रिजको त्यति बेला के हुन्छ भने B पोइन्ट र D पोइन्टको पोटेन्शियल के हुन्छ इक्वल हुन्छ भने IG के हुन्छ 0 हुन्छ। एट त्यही कुरा हामी यहाँ लेखौँ एट ब्यालेन्स कन्डिसन अफ व्हिटस्टोन ब्रिज। ब्यालेन्स कन्डिसनमा हेर्छौँ भने यो के हुन्छ भने VB इक्वल टु के हुन्छ VD हुन्छ। देयरफोर IG इक्वल टु कति हुन जान्छ 0 हुन जान्छ। यो I2 के हुन्छ 0 हुन्छ। त्यसो भए हाम्रो जस्तो मानौँ यो I1 यो हाम्रो फर्स्ट इक्वेसन छ, सेकेन्ड थर्ड फोर्थ सबै इक्वेसन के हुन्छ चेन्ज हुन्छ। देन यसलाई म यति मिट्छु हेरौँ। देन इक्वेसन 1 2 3 and 4 becomes हेरौँ कस्तो इक्वेसन आउँछ हाम्रो I2 I3 and I4 becomes हेरौँ यो के हुन्छ भने IG यहाँ 0 भयो भने के हुन्छ PI1 इक्वल टु I2 इन्टु x, किनभने IG के भइहाल्छ 0 भइहाल्छ। त्यसो भए PI1 इक्वल टु हाम्रो के हुन्छ I2 इन्टु x हुन जान्छ। यो इक्वेसन हाम्रो कति भयो फिफ्थ इक्वेसन भयो। त्यसपछि हामी यो सेकेन्ड इक्वेसनलाई हेर्यौँ भने फेरि IG हाम्रो के हुन्छ 0 भइहाल्छ। त्यसपछि के हुन्छ यो I4 इन्टु R इक्वल टु के हुन जान्छ I3 इन्टु Q हुन जान्छ। यो इक्वेसन हाम्रो 6 हुन जान्छ। त्यसपछि हाम्रो यहाँ हेरौँ यो IG 0 भयो भने I1 इक्वल टु के हुन्छ I3 भइहाल्छ। फेरि यो I2 इक्वल टु के हुन्छ I4 भइहाल्छ। I2 इक्वल टु I4 भइहाल्छ। अब यहाँ चाहिँ हामी के गर्छौँ भने यसलाई हामी इक्वेसन 7 मानौँ, यसलाई इक्वेसन के गरौँ भने 8 मानिहालौँ। अब हेरौँ स्टुडेन्ट्स हामी चाहिँ के गर्यौँ भने फर्स्टमा लुप लगायौँ है। यहाँ फर्स्टमा इक्वेसन 1 मा लुप लगायौँ, सेकेन्डमा लगायौँ,
यो थर्ड एन्ड फोर्थमा हामी के गर्यौं भने करेन्ट किर्चअफ्सको करेन्ट लगायौं है र त्यसपछि हामीले के गर्यौं भने ब्यालेन्स कन्डिसनलाई युज गर्यौं। ब्यालेन्स कन्डिसनमा चाहिँ बी पोइन्ट र डी पोइन्टको पोटेन्शियल इक्वल भएर के हुन्छ भने आइजी इक्वल टु के हुन्छ हाम्रो 0 भइहाल्छ। यानी कि यो बीचमा भएको रेजिस्टेन्स जो छ यसको काम हुँदैन है। यानी कि यसबाट जाने करेन्ट के हुन्छ 0 हुन्छ। अब त्यसो भए यो करेन्ट चाहिँ 0 भयो भने हाम्रो के हुन्छ जहाँ जहाँ आइजी छ सबैमा के हुन्छ 0 हुन्छ। त्यसो भए यो PI1 IT * x हुन्छ र अर्को चाहिँ हाम्रो के हुन्छ भने यो टर्म 0 भयो भने I4 * R = I3 * Q हुन्छ जो हामी यहाँ लगाएको छौं। र यो दुईटै इक्वेसन चेन्ज भएर के हुन्छ यस्तो आइहाल्छ। अब हामी के गर्छौं भने यो इक्वेसन 5 र 6 लाई के गर्छौं भने डिवाइड गरिदिन्छौं। अब यहाँ चाहिँ हामी सिम्पली के गर्न सक्छौं भने जस्तो यो इक्वेसन कहाँ गयो 5 एन्ड 6 लाई के गर्छौं डिवाइड गरिदिन्छौं। यहाँ म लेख्दैछु है स्टुडेन्ट्स, यहाँ लेख्दैछु डिवाइडिङ इक्वेसन 5 by 6 है। यहाँ चाहिँ हामी के गर्छौं भने यो 5 लाई 6 ले डिवाइड गर्दियौं भने यो PI1 = I2 * x छ है। र यसले चाहिँ हामी के गर्छौं भने रिभर्स गरेर चाहिँ डिवाइड गर्छौं है। फर्स्टमा हामी यसलाई I3 * Q लिन्छौं र अर्को हामी के लिन्छौं भने I4 * R लिन्छौं। यस्तो किन गरेको भने किनभने I2 = I4 छ नि त है। हामी चाहिँ गर्न पनि सक्छौं। ओके, अब यहाँ हेरौँ है यसलाई। अब चाहिँ यहाँ हेर्दाखेरि के छ भने जस्तो मानौं यो I2 र I4 इक्वल छ, यो I1 र I3 चाहिँ के छ भने इक्वल छ भने एकअर्कासँग के हुन्छ यो क्यान्सल हुन्छ। क्यान्सल भयो भने यहाँ के हुन्छ P/Q = हाम्रो के हुन्छ x/r आउँछ। यो के हुन्छ x/r आउँछ। यसरी के हुन्छ हाम्रो कन्डिसन प्रुफ हुन्छ है। हेरौँ स्टुडेन्ट्स, यहाँ चाहिँ हामीले के गरेको हैन, यहाँ चाहिँ के छ भने मेन कुरा चाहिँ हाम्रो यहाँसम्म हो। हामीले यहाँ के गर्यौं भने यो 5 लाई 6 लिएर डिवाइड गर्दियौं। यो 5 लाई 6 लिएर डिवाइड गर्दाखेरि चाहिँ हामी के गर्छौं भने जस्तो यस्तो कन्डिसन आयो भने हाम्रो के हुन्छ यो I1 एन्ड I3 के छ इक्वल छ, एकअर्कासँग क्यान्सल हुन्छ। फेरि I2 एन्ड I4 छ, यो एकअर्कालाई के गर्छौं भने डिवाइड गर्दाखेरि क्यान्सल भइहाल्छ। भने हाम्रो के हुन्छ भने यो ब्यालेन्स कन्डिसन जो छ P/Q = x/r त्यो हाम्रो के हुन्छ यहाँ प्रुफ हुन जान्छ है। यसरी हामी के गर्न सक्छौं भने व्हिटस्टोन ब्रिजलाई चाहिँ भेरिफाई गर्न सक्छौं। यानी कि व्हिटस्टोन ब्रिजको जो ब्यालेन्स कन्डिसन छ त्यसलाई भेरिफाई गर्न सक्छौं। हामीलाई एक्जाममा यो यसरी नै सोधिरहेको हुन्छ कि state and prove the balance condition of Wheatstone bridge by using the Kirchhoff's law है। यसरी सोधिरहेको हुन्छ। Kirchhoff's law को युज गरेर हामी यो Wheatstone bridge को जो ब्यालेन्स कन्डिसन छ त्यसलाई भेरिफाई गर भनेर सोधिरहेको हुन्छ। त हामी के गर्ने सिधै हामी चाहिँ यो डायग्राम बनाउने, डायग्राम बनाएर हामी के गर्ने भने यसको प्रिन्सिपललाई यसरी लेख्ने र यसको ब्यालेन्स कन्डिसनलाई के गर्ने भने the Wheatstone bridge is said to be in the balanced state at which the potential at point B is equal to potential at D. At that condition, the current flowing through the galvanometer is 0 and the deflection shown by the galvanometer is at null condition. That condition of Wheatstone bridge is the balance condition. यस्तो कुरा हामी चाहिँ के गर्ने भने सुरुमा चाहिँ एक्सप्लेन गर्दिने र त्यसपछि हामी यो कन्डिसनलाई लेख्ने र त्यसपछि हामी के गर्ने भने किर्चअफ्सको चाहिँ भोल्टेज ललाई चाहिँ हामी यो लुप र यो लुपमा लाउने र बी पोइन्ट र डी पोइन्टमा के गर्ने करेन्ट ल एप्लाई गर्ने र यो कन्डिसनसम्म आउँछ, यो कन्डिसनसम्म आउँछ र ब्यालेन्स कन्डिसनमा के हुन्छ पोटेन्शियल एट बी इक्वल टु पोटेन्शियल एट डी हुन्छ र करेन्ट अफ ग्याल्भनोमिटर के हुन्छ 0 हुन्छ। यानी कि आइजी इक्वल टु 0 भयो भने हामी त्यसपछि के गर्छौं जहाँ जहाँ आइजी छ सब ठाउँमा के हुन्छ 0 हुन जान्छ। यो पोइन्टमा 0 हुन्छ, यो पोइन्टमा 0 हुन्छ, यहाँ भएको आइजी को भ्यालु 0 हुन्छ र हामीसँग यो चारवटा कन्डिसन आउँछ है। यो चारवटा कन्डिसन यो कन्डिसनलाई यो कन्डिसनले डिवाइड गर्यौं भने यसरी डिवाइड गर्यौं भने हाम्रो के हुन्छ यस्तो कन्डिसन आउँछ। यसरी हामी के गर्छौं भने व्हिटस्टोन ब्रिजको ब्यालेन्स कन्डिसनलाई हामी भेरिफाई गर्न सक्छौं र यही कन्डिसनबाट स्टुडेन्ट्सहरु कम्पिटिसन एक्जाममा 12th क्लासको एक्जाममा के हुन्छ भने सर्किट टाइपको प्रब्लम्सहरु चाहिँ न्युमेरिकल्स प्रब्लम्सहरु आइरहेको हुन्छ। हामी त्यस्तो टाइपको एउटा प्रब्लम अहिले सल्भ गर्छौं है। जस्तो हेरौं न्युमेरिकल्स एकपल्ट हेरौं कस्तो टाइपको न्युमेरिकल्स आउँछ है। स्टुडेन्ट्सहरु अर्को चाहिँ हाम्रो के छ भने यो हाम्रो जस्तो हामी व्हिटस्टोन ब्रिज जो पढ्यौं अहिले ब्यालेन्स कन्डिसनलाई जो युज गर्यौं त्यही ब्यालेन्स कन्डिसन अफ व्हिटस्टोन ब्रिजलाई युज गरेर हामी यो न्युमेरिकल्सलाई सल्भ गर्छौं है।
यो न्युमेरिकल्सलाई सल्भ गर्दाखेरि हाम्रो कसरी सल्भ गर्ने भने यो क्वेशनमा भनिरहेछ फाइन्ड द इक्विभ्यालेन्ट डिस्टेन्स बिट्विन point A and B in the given network। यो नेटवर्कमा चाहिँ हाम्रो A point र B point मा चाहिँ हाम्रो रेजिस्टेन्स कति हुन्छ इक्विभ्यालेन्ट डिस्टेन्स भन्ने कुरा क्याल्कुलेट गर्न भनिरहेछ। हामी के गर्ने भने जस्तो हेरौँ पॉइन्ट स्टुडेन्ट्स, यसमा चाहिँ एकदमै ट्रिकी क्वेशन हो यो। जस्तो हामी A पोइन्टलाई के गरौँ भने A पोइन्टलाई हामी इमेजिन गरौँ कि यो पोइन्टलाई समातेर हामी के गर्छौँ भने यो साइडमा ल्याउँछौँ यसरी, र यसलाई के गर्छौँ भने यसलाई तान्छौँ। यानी कि AB पोइन्टलाई के गर्छौँ भने यसरी हामी के गर्छौँ यसरी तान्छौँ। यसरी तान्यौँ भने यो डायग्राम कस्तो बन्न आउँछ। A पोइन्टलाई हामी यसरी तान्यौँ भने हाम्रो यो रेजिस्टेन्स र यो रेजिस्टेन्स के हुन्छ ठ्याक्कै यहाँ आउँछ है, र हाम्रो यो B पोइन्ट के हुन्छ यतातिर जान्छ भन्ने यो रेजिस्टेन्स कस्तो देखिन्छ भने यस्तो देखिन्छ। हेरौँ यहाँ सोलुसन गरौँ हामी। यो सोलुसनमा हेर्ने हो भने यो रेजिस्टेन्स कस्तो देखिन्छ भन्दाखेरि हाम्रो यस्तो देखिन आउँछ। हेरौँ स्टुडेन्ट्स, यो यस्तो देखिन आउँछ। जस्तो यो दुईटा रेजिस्टेन्स के हुन्छ हाम्रो यो ठाउँमा आउँछ भने यो दुईटालाई के गरौँ भने हामी यहाँ राखौँ, यहाँ राखौँ। यसलाई चाहिँ के गरौँ भने यहाँ राखौँ, यस्तो आउँछ। र यो A पोइन्ट के हुन्छ यहाँ आउँछ, यानी कि के हुन्छ यो A पोइन्ट यहाँ आउँछ, र यो B पोइन्ट के हुन्छ यतातिर आउँछ भने B पोइन्टलाई हामी के गरौँ यहाँ राखौँ। यो के हुन्छ दुईटा रेजिस्टेन्स यहाँ आउँछ, यो पनि एउटा रेजिस्टेन्स के हुन्छ यहाँ आउँछ। यानी कि अब बीचमा के हुन्छ भने यो साइडमा आयो र यो दुईटा रेजिस्टेन्स एकातिर आयो। यानी कि यो दुईटा रेजिस्टेन्स जो छ हाम्रो त्यो 5 ओम र यो 5 ओम यो ठाउँमा आउँछ। यो दुईटा 5 ओम के हुन्छ भने यहाँ आउँछ। यो दुईटा 5 ओम रेजिस्टेन्स यहाँ आउँछ र यो रेजिस्टेन्स जो हुन्छ त्यो बीचमा आउँछ यहाँ यसरी, यसरी आउँछ। भने इक्विभ्यालेन्ट रेजिस्टेन्सको सर्किट यो सर्किटबाट हाम्रो सर्किट कस्तो बन्न जान्छ यस्तो बन्न जान्छ है। यस्तो बन्न गयो भने अब हामीलाई यो A पोइन्ट र B पोइन्टको बीचमा रेजिस्टेन्स निकाल्न भनिरहेछ हैन, र हामीलाई के भनेको छ भने यो पनि बीचको रेजिस्टेन्स हाम्रो के हुन्छ 5 ओम हुन्छ, किनभने यो पनि के छ हाम्रो 5 ओम छ। अब यहाँ हेर्दाखेरि के हुन्छ भने कि हामीलाई थाहा छ कि यो दुईटाको प्रोडक्ट के हुन्छ, यो दुईटाको प्रोडक्टसँग इक्वल भयो भने यो बीचबाट जाने करेन्टको भ्यालु के हुन्छ, यो बीचबाट जाने करेन्टको भ्यालु के हुन्छ 0 हुन्छ। यानी कि यो बेलबाट चाहिँ हाम्रो यो 5 ओम रेजिस्टेन्सबाट चाहिँ करेन्ट जाँदै गयो भने यो रेजिस्टेन्सको सर्किटमा काम भएन हाम्रो। त्यसो यो सर्किट कस्तो हुन आउँछ भने यस्तो हुन आउँछ है। यो सर्किट हाम्रो यस्तो हुन आउँछ। यहाँ चाहिँ 5 ओम रेजिस्टेन्स हाम्रो के हुन्छ यहाँ आउँछ, 5 ओम रेजिस्टेन्स के हुन्छ यहाँ आउँछ, अर्को 5 ओम रेजिस्टेन्स के हुन्छ यहाँ आउँछ, र अर्को 5 ओम रेजिस्टेन्स यहाँ आउँछ यस्तो। र बीचको हाम्रो यो रेजिस्टेन्स जो छ यसको काम भएन। यानी कि यो के भयो हाम्रो A पोइन्ट भयो र यो भनेको के भयो हाम्रो B पोइन्ट भयो। यानी कि अब हामीलाई चाहिँ यो A पोइन्ट र B पोइन्टको बीचमा रेजिस्टेन्स निकाल्न भन्यो भने हामी के गर्छौँ सजिलै क्याल्कुलेट गर्न सक्छौँ। यो चाहिँ के गर्छौँ भने अब हामी सजिलै क्याल्कुलेट गर्न सक्छौँ, किनभने माथि के हुन्छ यहाँबाट करेन्ट पठायो भने यो दुईटामा सेम करेन्ट जान्छ, यहाँबाट करेन्ट पठायो भने यो दुईटामा के हुन्छ करेन्ट सेम जान्छ भने यो दुईटा के हुन्छ यो 5 ओम अनि यो 5 ओम के हुन्छ सिरिज कम्बिनेसनमा आउँछ र यो दुईटा के हुन्छ सिरिज कम्बिनेसनमा आउँछ भने अब यसको चाहिँ इक्विभ्यालेन्ट सर्किट कस्तो हुन आउँछ भने यो दुईटा चाहिँ A पोइन्टमा चाहिँ यहाँ हाम्रो करेन्ट सर्किट जो आउँछ, यहाँको रेजिस्टेन्स जो आउँछ त्यो भनेको चाहिँ हाम्रो 10 ओम आउँछ, यहाँको अर्को रेजिस्टेन्स जो आउँछ त्यो पनि के हुन्छ 10 ओम आउँछ। यानी कि यो पनि 10 ओम, यो पोइन्ट के भयो A भयो, यो के भयो B भयो। अब चाहिँ के हुन्छ यो दुईटा के छ हाम्रो प्यारलल कम्बिनेसनमा छ। अब इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्यौँ भने यसलाई चाहिँ R1 मानिदिउँ र यसलाई R2 मानिदिने हो भने R1 * R2 / R1 + R2 हुन जान्छ। त्यसो भए के हुन्छ यो 10 * 10 / 10 + 10 हुन जान्छ। 100/20 = कति हुन्छ 5 ओम हुन्छ। यसरी के गर्न सक्छौँ हामी क्याल्कुलेट गर्न सक्छौँ। यानी कि स्टुडेन्ट्स हेर्दाखेरि यहाँबाट यो सर्किट आइरहेछ हाम्रो फर्स्ट नम्बरमा, सेकेन्ड नम्बरमा यो आइरहेछ र थर्ड नम्बरमा यो आइरहेछ है। तर चाहिँ हामीले यो क्वेशनलाई ट्रिकी हिसाबले गर्ने हो भने सिधै हामी के गर्छौँ 1 2 3 4 5 5वटा रेजिस्टेन्स छ सबै इक्वल छ भने त्यो डेफिनेटली के हुन्छ ब्यालेन्स कन्डिसनमा आउँछ। ब्यालेन्स कन्डिसनमा आउँछ भने यो 5वटा रेजिस्टेन्स मध्ये 4वटा रेजिस्टेन्स मात्रै के हुन्छ हाम्रो क्याल्कुलेसनमा आउँछ। यानी कि यो बीचको रेजिस्टेन्सको के हुन्छ कुनै काम हुँदैन भने हामी के हुन्छ यो दुईटा सिरिज कम्बिनेसन, यो दुईटा सिरिज कम्बिनेसन, यो 10 हुन्छ यो 10 हुन्छ, दुईटा के हुन्छ प्यारलल कम्बिनेसनमा आउँछ, सिधै हामी के गर्छौँ निकालिहाल्छौँ। यानी कि कम्पिटिसन लेभलहरुमा यस्तो प्रकारको क्वेशनहरु आयो भने सिधै के सम्झिने इक्वल रेजिस्टेन्स छ भने सिधै के सम्झिने कि यो सर्किट ब्यालेन्स कन्डिसनमा छ।
है। ब्यालेन्स कन्डिसनमा छ भने सिधै बीचको यो रेजिस्टेन्स जो हुन्छ, जो बीचमा आउँछ दुईटा र यो दुईटा रेजिस्टेन्स, यानी कि यो दुईटा रेजिस्टेन्स र यो दुईटा रेजिस्टेन्सको बीचमा जो रेजिस्टेन्स आउँछ त्यो रेजिस्टेन्सको काम हुँदैन, किनभने ब्यालेन्स कन्डिसनमा यो बीचको रेजिस्टेन्स जो हुन्छ यो त्यसबाट करेन्ट जाँदैन। त्यसो भए कन्डिसन यस्तो आउँछ। यस्तो कन्डिसन आयो भने यस्तो कन्डिसन एप्लाई गरेर चाहिँ हामी दुईलाई सिरिज कन्डिसनमा राखेर हामी सल्भ गरिहाल्छौँ है। त्यसो भए स्टुडेन्ट्स यो टाइपको क्वेशन्सहरु आयो भने हामी यसलाई के गर्छौँ भने यस्तो तरिकाले सल्भ गर्न सक्छौँ है। यस्तो टाइपको क्वेशनहरु पुल्चोको एक्जाममा, आईओ इन्ट्रान्स एक्जाममा धेरै सोधिरहेको हुन्छ है। मेडिकल इन्ट्रान्स एक्जाममा यस्तो टाइपको क्वेशन्सहरु ल्याङ्ग्वेजमा सोधिरहेको हुन्छ है। तर चाहिँ आईओ एक्जाममा यस्तो सर्किटवाला पनि क्वेशन्सहरु सोधिरहेको हुन्छ। त्यसैले स्टुडेन्ट्सहरु यो कुरालाई चाहिँ राम्ररी ह्यान्डल गर्ने, यो कन्सेप्टलाई राम्ररी क्लियरली सेट गर्ने दिमागमा र यस्तो टाइपको क्वेशनहरुलाई यसरी सल्भ गर्ने। र अहिलेको क्लासमा हामीले के गर्यौं, के इम्पोर्टेन्ट कुरा बुझ्यौं भने कि ब्यालेन्स कन्डिसन अफ व्हिटस्टोन ब्रिज भनेको के हो है। र ब्यालेन्स कन्डिसन आयो भने त्यो ब्यालेन्स कन्डिसनमा भएको ब्रिजहरुलाई हामी कसरी सल्भ गर्छौं। ओके स्टुडेन्ट्स, ओके। त यो क्लासमा हामीले व्हिटस्टोन ब्रिजलाई सल्भ गर्यौं। नेक्स्ट क्लासमा हामी यसको बेसिसमा अरु पनि न्यूमेरिकल्सहरु गर्छौं। ओके, थ्यांक यू।